निजी स्तरबाट सञ्चालित एफएम रेडियोहरूको सामूहिक आवाज एभोल्युसन भोइस अफ रेडियो। नमस्कार। देशैभरि सञ्चालित एफएम रेडियोहरूबीच कार्यक्रम उत्पादन, प्रसारण र व्यावसायिक सहकार्यमा नवीनतम प्रस्तुति कार्यक्रम भोइस अफ रेडियोमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। यो कार्यक्रम काठमाडौँ उपत्यका लगायत देशैभरिका 279 वटा एफएम रेडियोबाट एकैसाथ प्रसारण भइरहेको छ। आजको कार्यक्रममा भारत र चीनबीच सीमावर्ती क्षेत्र लद्दाखमा सिर्जित द्वन्द्वले नेपाल भारत सीमा विवाद समाधानलाई केही पछाडि धकेलेको कूटनीतिज्ञको भनाई। वार्ता गर्ने चाहिँ पक्कै हो, तर कहिले गर्ने, कसरी गर्ने, वातावरण कति बेला बन्छ, अलिकति पर्खाउनु पर्ने भयो। अहिले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि व्यवस्था गरिएको क्वारेन्टाइन असुरक्षित बन्दै केन्द्र सरकारले, प्रदेश सरकारले कतैबाट पनि केही खालको सहयोग आजका मितिसम्म भएको छैन। र वर्षायाम शुरू भएसँगै स्थानीय तहमा विकास निर्माणका कार्य सम्पन्न गर्ने चटारो लगायतका सामग्री रहनेछन्। शुरूमा भने कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसको आजसम्मको अवस्थाका बारेमा कोभिड-19 विशेषलाई प्रस्तुत गर्दै हुनुहुन्छ साथी मीना साउथ। कोरोना अपडेट। नेपालमा आज एकै दिन अहिलेसम्मकै धेरै 586 जना नयाँ कोरोना भाइरस संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 586 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सहित नेपालमा संक्रमितको संख्या 7177 पुगेको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै आज थप 9 जना कोरोना संक्रमण मुक्त भएका छन्। उनीहरू विभिन्न स्थानका अस्पतालबाट कोरोना संक्रमण मुक्त भएको जानकारी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको छ। यो सहित नेपालमा हालसम्म 1167 जना उपचारपछि निको भएका छन्। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका 73 जिल्लामा कोरोना संक्रमण फैलिएको छ। अहिलेसम्म 1,25,798 वटा पीसीआर परीक्षण भएका छन् भने 1,33,009 जना क्वारेन्टाइनमा रहेका छन्। 5,990 जना आइसोलेसनमा रहेका छन्। यस्तै कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मृत्यु हुनेमा बाँकेको बैजनाथ गाउँपालिका 6 की 46 वर्षीय महिला रहेकी छन्। जेठ 30 गते नेपालगञ्ज शिक्षण अस्पतालमा भर्ना भएकी उनको 1 गते मृत्यु भएको थियो। उनको हिजो भएको परीक्षण रिपोर्टमा कोरोना संक्रमण भएको पाइएको। हालसम्म मृत्यु हुनेको संख्या नेपालमा 20 पुगेको छ। बंगलादेशबाट 155 जना नेपाली काठमाडौँ आइपुगेका छन्। त्यहाँ समस्यामा परेका नेपालीहरू हिमालय एयरलाइन्सबाट केही बेर अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभयो। फर्किनेमा 36 महिला, 119 जना पुरूष र 2 जना 2 वर्ष मुनिका बालबालिका रहेका छन्। आजै कुवेतबाट 150 जना महिला पनि स्वदेश फर्किसकेका छन्। उनीहरूलाई जजिरा एयरले कुवेतबाट नेपाल ल्याएको हो। कुवेत सरकारले त्यहाँ आमाफीमा सहभागी नेपालीलाई आफ्नै खर्चमा काठमाडौँसम्म ल्याइदिएको हो। आज सिंगापुर र थाइल्याण्डको बैंककबाट पनि नेपालीहरू स्वदेश फर्किने भएका छन्। र विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 82,87,352 पुगेको छ। त्यसमध्ये 43,41,863 जना हालसम्म निको भइसकेका छन्। हालसम्म विश्वभरि कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 4,46,675 पुगेको छ। कोरोनाबाट सबैभन्दा बढी प्रभावित बनेको संयुक्त राज्य अमेरिकामा हालसम्म 22,08,000 बढीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। हालसम्म त्यहाँ 1,19,133 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै छिमेकी देश भारतमा हालसम्म 3,55,000 बढी कोरोना भाइरस संक्रमित भएका छन्। त्यहाँ हालसम्म मृत्यु हुनेको संख्या 11,922 पुगेको छ। त्यस्तै इटलीमा हालसम्म कोरोना भाइरस संक्रमितको संख्या
2,37,000 नागेको छ भने त्यहाँ मृत्यु हुनेको संख्या 34,400 पुगेको छ। यस्तै इरानमा 1,96,000 जना कोरोना संक्रमित भेटिएका छन् भने त्यहाँ मृत्यु हुनेको संख्या 9,185 नागेको छ। ब्राजिलमा कोरोना संक्रमितको संख्या 9,28,834 रहेको छ भने त्यहाँ मृत्यु हुनेको संख्या 45,400 नागेको छ। यस्तै युकेमा 2,58,000 बढ़ीमा कोरोना भाइरस संक्रमण देखिएको छ भने त्यहाँ मृत्यु हुनेको संख्या 41,900 नागेको छ। श्रोता, नेपालका दुई ठूला छिमेकी राष्ट्र भारत र चीनका सैनिक बीच झडप भएको छ। दुई देशको सीमा क्षेत्र लद्दाखमा सोमबार राति भएको झडपमा भारतीय सेनाका कर्णेल सहित 20 जना भारतीय सैनिकको मृत्यु भएको भारतले पुष्टि गरेको छ। विश्वमा दुई उदाउँदा शक्ति बीचको तनावले एसिया मात्र होइन विश्वभरि नै तरंग पैदा गरिदिएको छ। केही समयदेखि नेपाल भारत सीमा विवाद सिर्जना हुँदा भारतीय पक्षले समेत यसको समाधानका निम्ति वार्ता र सहमति नै अन्तिम विकल्प भएको बताउँदै आएको थियो। तर सोमबार राति चीन र भारत बीच भएको सैनिक मुठभेडमा दुवै पक्षको सेना हताहती भएको समाचार सार्वजनिक भए पश्चात नेपाल भारत बीचको सीमा विवाद अहिले केही ओझेलमा परेको छ। यसै सन्दर्भमा साथी प्रतीक न्यौपानेले पूर्व राजदूत प्राध्यापक लोकराज बराललाई भारत र चीनबीच सिमानामा भएको मुठभेडले नेपाल भारत सीमा विवाद समाधानको विषयलाई पर धकेलेको हो भनेर सुन्नु भएको थियो। अब यसो छ, यो अहिले अब त्यो बोर्डर त मैले अघि भने नि, बोर्डर चाहिँ त अहिले नै इन्डियाको र चाइनाको समाधान हुने होइन। अहिले भएको जुन तातेको वातावरणलाई सेलाउन्जेल त अलिकति 8-10 दिन 15 दिन त लागिहाल्छ नि। त्यसपछि हामी वार्ताको लागि अब भन्दैछौँ, सुरु गर्दैछौँ, वार्ता नगरे हुँदैन भन्ने भारतीय पक्षको पनि कति त्यहाँ पनि दबाब छ। राजनाथ सिंहले पनि त्यही नै भनेको छ। आखिर त्यही नै बाटो हो। वार्ता भन्दा अरू लडाइँ गर्ने कुरा आएन, अन्तर्राष्ट्रियकरण गरेर पनि हुनेवाला केही छैन। हुने चाहिँ वार्ता नै हो, अरू केही पनि होइन। अब बोर्डर भनेको त 50-60 वर्ष 100 वर्षदेखि आज सोगोली सन्धिदेखि नै उनीहरू नै बस्दै आएका रहेछन्। अब हामीले त्यति बेला वास्ता पनि गरेन, थाहा पनि थिएन हामीलाई। एकाएक काला पानीमा बस्यो भनेपछि मात्रै थाहा पाइयो। 20-25 वर्ष पहिले राजा महेन्द्रको पालामा 18-19 सालतिर थाहा भइसकेको छ। तर नेपालले नै आँखा चिम्लेको भन्ने कुरा आएको छ होइन। त्यसकारणले त्यो काला पानी बाहेक अरू हामीलाई थाहा थिएन। अब यो कुरा थाहा हुँदैछ। आफ्नो सप्रमाणमा कुराकानी गर्ने बाटो अब वातावरण बनाउँदै जानुपर्छ। त्यसमा यो बेलामा यो पनि अलिक शान्त हुन्छ। अनि त्यति बेलादेखि वार्ता कसरी गर्ने, कहाँबाट को बीचमा गर्ने भन्ने कुरा चाहिँ त्यो निर्धारण गर्ने कुरा हो। बिना तथ्य बिना तर्कसँग चाहिँ यो नक्सा निकाल्यो भन्ने खालको कुरा चाहिँ भारतीय विदेश मन्त्रालयले आफ्नो वक्तव्य मार्फत जनाएको छ। सँगै केही दिन पछाडि चाहिँ भारतीय रक्षा मन्त्री राजनाथ सिंहले जुन कुरा गरे, नेपालसँग बसेर वार्ताको माध्यमबाट यो समस्या समाधान गर्छौँ भनेर, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? अब यसो छ, त्यो चाहिँ राजनाथ सिंहले चाहिँ वार्ताको लागि वातावरण होइन, अरू विकल्प छैन, वार्ता गर्नुपर्छ, त्यसैले समाधान गर्नुपर्छ। नेपाल हाम्रो छिमेकी हो, मित्र राष्ट्र हो, हाम्रो कहिले पनि हाम्रो तोड्न सकिँदैन भन्ने कुरा गर्नु उनको ठिकै हो। तर आधिकारिक रूपमा भारत सरकारको जुन आयो स्पोक्सम्यानले पनि त्यो धेरै कडा शब्द त्यस्तो भनेन। डिप्लोमेटिक कूटनीतिक भाषामा आफ्नो कुरालाई स्ट्रङली राखेको छ, जस्तो हामी एक्सेप्ट गर्दैनौँ। एकतर्फी रूपमा बनाइएको नक्सा हो, कुनै प्रमाण पनि केही पनि छैन। त्यसलाई त्यो अनटेनेबल भन्छ। एक्लै एकतर्फी रूपमा घोषणा गरिएको नक्सा हो। त्यस कारणले अहिले त्यो त भन्ने उसको पोजिसन त भन्नै पर्यो नि। उसले अहिलेसम्म हाम्रै भूभागमा हामीले बनाएको भनेपछि त उसले आफ्नो पोजिसन प्रश्न मात्रै पारेको हो। अनि तर उसले वातावरण हामीले पहिले पनि भनेको थियौँ, वातावरण बनाउनलाई नेपालले लाग्नुपर्छ भने कन्डिसन क्रिएट गर वार्ताको लागि भनेर त हामीले भनेको पहिले पनि भनेको हौँ भनेको छ नि उसले। वार्ता त उनीहरूले पनि छुटाएको छैनन्। अब राजनाथजीले अझै प्रश्नसँग भने होइन, त्यस कारणले त्यो चाहिँ हो। वार्ता गर्ने चाहिँ पक्कै हो, तर कहिले गर्ने, कसरी गर्ने, वातावरण कति बेला बन्छ अलिकति पर्खाउनु पर्ने भयो अहिले। जस्तो त्यो खालको वातावरण निर्माणमा नेपालको तर्फबाट जुन खालको भूमिका हुनु पर्थ्यो, विशेष गरी दिल्लीमा रहेको नेपाली राजदूतावासको तर्फबाट जुन खालको भूमिका खेलिनु पर्थ्यो त्यो खालको भूमिका खेलिएन भन्ने खालको कुरा पनि आइरहेको छ नि। यसो छ, त्यो दिल्लीको म पनि राजदूत भएर बस्या हो होइन। हजुर, मलाई पनि त्यहाँ मान्छेले यहाँका धेरै सजिलैसँग कुरा गर्छन्। अब हामी अलिअलि चिन्जान भएकै, इन्डियामै पढेको, त्यहीँ बसेको, त्यहाँ हाम्रो इष्टमित्र थुप्रै पत्रकारलाई पनि चिनेको, बुद्धिजीवीहरूलाई पनि चिनेको, सरकारलाई पनि चिनेको। हामी जस्तो मान्छेलाई त त्यो समुद्रमा पौडी खेल्न कति गाह्रो हुन्छ
हजुर त्यति सजिलो कहाँ यहाँ जस्तो सजिलो प्रधानमन्त्रीलाई 1 मिनटमा भेट्ने राजदूतले फलानालाई अर्कोलाई भेट्ने यसो गर्ने यति सजिलो कहाँ हुन्छ र त्यहाँ त्यति ठुलो कन्ट्रीमा त्यो एउटा छ। अब त्यसमा पनि अब अहिलेको बिचरा राजदूत अब अलिकति अब इन्डिया त्यस्तै अब मान्छे अब उहाँ हुनुहुन्छ निलाम्बरजी होइन अब सरकारले पठाएको छ हजुर अब उहाँले कति गर्नुभयो कति गर्नु सक्नु भएको छैन भन्ने कुरा हो। गर्नु राजदूतले गर्ने कुरा पनि यति बेला केही होइन, खालि अलिकति सक्रिय भएर यहाँको बाटोमा अलिकति त्यहाँ कन्ट्याक्ट बढाएर अलिकति मिडियाहरूलाई अरूहरूलाई सरकारलाई यो अलिकति वातावरण बनाउने कुरा मात्रै हो। राजदूतले अरू भूमिका त गर्न सक्दैन। त्यसमा व्यक्तिगत रूपमा कसको कति क्षमता छ त्यसमा भर पर्छ होइन। अब अस्ति दिप कुमारजी हुँदाखेरि त्यो नाकाको बेलामा उहाँले अब धेरै कोसिस गर्नुभएको थियो। आफ्नो क्षमता आफ्नो कन्ट्याक्ट आफ्नो सम्पर्क त्यो अनुसार पनि हुन्छ। अब अहिले कस्तो भएको छ त्यो मलाई थाहा छैन। जस्तो भारतले असंवेदनशील कूटनीति चाहिँ प्रयोग गर्यो, जस्तो संवेदनशील भएर जुन एक खालको कूटनीतिक रूपमा व्यवहार गर्नुपर्थ्यो नेपालसँग त्यो गर्न सकेन भन्ने खालको कुराहरू आइरहेका छन्। त्यसले भारत सरकारलाई कतिको दबाब परिरहेको छ? होइन दबाब त परिरहेछ नि। अब नेपाल जस्तो अहिले सबै भारतको अहिले मोदी गभर्मेन्ट केही भइदियो भने बाहिरबाट वाह जस्तो भयो। अब नेपालसँग पनि वाह भयो, यहाँ आएर भाषण गर्दाखेरि क्या के किन्ने भयो भन्ने भयो। अब सबै मोदीको पनि खुसी नै। मोदी अब पर्सनालिटी अब बोल्न सक्ने नेता र क्षमतावान त हो, तर उसको होल नीतिहरू चाहिँ सबै असफल भएकै देखिन्छ। अब चीनसँग पनि अब के अब राजीव गान्धीले सुरु गरेको त्यो सम्बन्ध चीनसँग 1988 राजीव गान्धीको भ्रमणपछि त्यो भारत चीनको फेरि राजदूत स्तरमा कायम भएको पछाडि त्यसमा बढ्दै गयो, राम्रैसँग हुँदै गएको थियो। अहिले अब त्यसैलाई अगाडि बढाएर मोदीले पनि केही होला भनेको त खै त त्यत्रो सी जिनपिङसँग 15-20 पल्ट भेट भइसक्यो। तर यति बेला मोदी र सी जिनपिङको पनि कुराकानीसम्म भएको छैन टेलिफोनमा होइन। गर्दाखेरि मोदीको त असफलता त हुँदै हो। नेपालमा पनि त्यस्तै छ, अरू पाकिस्तानसँग उहिलेदेखि त्यस्तै हो। त्यो अब चीनसँग पनि त्यस्तै भइरहेको छ। यसले गर्दाखेरि अलिकति पोलिस श्रीलङ्कासँग पनि भयो अब हुन्छ, तर यति बेलाको परिस्थिति पनि त्यस्तै पनि छ। त्यसैले अहिलेको बिजेपीको जुन पहिलेको हौवा थियो अनि घरभित्र पनि उसको पोलिसी धेरै फेल भएको छ अहिले। त्यसले गर्दाखेरि उता पनि अप्ठ्यारो छ। यहाँ हाम्रो ओली गभर्मेन्टको पनि टोटल फेलियर, ओली गभर्मेन्टको त टोटल फेलियर 2.5 वर्षमा केही पनि गरेको छैन। यसले त यसको न नीति छ न केही छ, न परामर्श छ, न केही कुनै नीति छ, केही पनि छैन। अब यस्तै बिचमा यसो नक्सा ल्याइदियो, कहिले चाहिँ नाका बाँध्ने कुरो त्यसलाई त्यो भारत विरोधी एउटा सेन्टिमेन्टलाई क्याच गरेर अलिकति केही समयको लागि क्षणिक सन्तोष लिने बाहेक हाम्रो नीति नै काहीँ पनि छैन, परराष्ट्र नीति पनि छैन, अर्को नीति पनि छैन। त्यस कारणले यहाँ पनि असफलता हो। अब भारतको चाहिँ अलिकति लार्जर कन्टेक्समा अब उसले अब चीनसँग अहिले यति बेला यस्तै भयो। त्यो अहिले परिस्थिति विश्व परिस्थिति पनि त्यस्तै हुँदैछ। फेरि त्यो समय अनुसार सन्दर्भ पनि त्यसले पनि अलिकति मानिराख्छ हेर्नुहोस् होइन। त्यस कारणले समय कन्टेक्स्ट टाइम र कन्टेक्स्ट भनेर धेरै ठुलो कुरा हो। त्यसले पनि अहिलेको स्थितिलाई बिगारेको हुनसक्छ र अलिकति पोलिसी पनि भारत सरकारको पनि अलिक त्यो भएन। अब हामीले पनि अब नक्सातिर पनि लागेको छ। अब नक्सा ल्याएर मात्रै पनि के हुने होइन। महाकाली नदी जुन काली नदी हो त्यही नै हाम्रो मूल प्रमाण हो। काली नदीको पूर्वको भाग नेपाल हो भनेपछि काली नदीको कहाँबाट आएको भन्दाखेरि त्यसमै झगडा त हो नि। लिबिया जुराबाट आएको भन्ने हामी, अनि उनीहरू भने लिबु लेकबाट आएको माथिबाट आएको जुन खोलो छ त्यो भन्ने। अब पहिले ब्रिटिसको पालादेखि त्यही हुँदै आयो, हामीले थाहै पाएन, त्यही नक्सा मान्दै पनि आयौँ। अहिले आएर झलक्क उफ्रिँदाखेरि अलिकति अप्ठ्यारो भइरहेको छ। त्यही हो भारतसँगको हरेक छिमेकी देशहरूसँग किन सीमा विवाद यसरी देखिरहेको छ। अनि अब आगामी दिनमा भारत जुन एउटा विश्वको एउटा उदाउँदो शक्तिको रूपमा अगाडि बढिरहेको छ, यो मामलामा यो सीमा विवादको कारणले उसलाई कतिको क्षति पुग्छ अथवा कतिको प्रभाव पर्छ? क्षति त त्यो हाम्रो अब यसो छ, सीमा किन हामीसँग भन्दाखेरि मेरो त भनाइ के छ भने नेपालसँग त केही पनि भएकै छैन। त्यही एउटा अहिले काला पानी हाम्रो लागि ठुलो भयङ्कर ठुलो कुरा हो होइन। अब त्यो एउटा मिठो यहाँ त्यहाँ गर्यो भन्ने बाहेक अब ठुलो समस्या होइन नि। भारतले चाहेदेखि त्यो हो उनीहरूको पनि होल ब्रिटिस मनस्थिति, ब्रिटिस पालाको मनस्थिति अझै पनि छ कति त्यहाँ उसमा। त्यसै अब हरेक कुरा उठ्ने बित्तिकै चीनलाई देखाउने, अब चीनबाटै यस्तो भयो भन्छन्। त्यो पनि उनीहरूको अलिकति उनीहरूले पनि सोच परिवर्तन गर्नुपर्छ भन्ने एउटा हो। तर के भने अब विश्व अब हुने कुरामा त चीन र भारतको लडाइँ भयो, झगडा भयो, त्यसमा मारामार भयो, शक्ति क्षय भयो भन्ने अर्कै कुरा हो होइन भने। त्यसले यो बोर्डरको अब यो त फेरि अर्को कुरा के छ भने भारत ज्यादै ठुलो देश छ र बिचमा बसेको छ। दक्षिण एसियाको
बिच पैसा छ सबै अब हामी वरिपरि झुन्डिएका छौँ। त्यसले गर्दा पनि उसको सम्बन्ध चाहिँ अब यताउति डोर सिमाना कुरा घाँचा घुच्चा त काहीँ न काहीँ भइरहेकै हुन्छ। अब पाकिस्तानको त कुरै नगरौँ, अब उनीहरू त्यसै मारामार भएको हो। अब बङ्गलादेशसँगको झगडा थियो, उनीहरूले सुल्टाए 165 ठाउँमा चाहिँ जुन भएको थियो लेनदेन भयो, कति ठाउँमा भारतले दियो, कति ठाउँमा उनीहरूले दिए, जग्गाको यसरी गर्दा चाहिँ त्यो मिलाए झगडा। चीन र नेपाल हो हाम्रो, अनि भुटान हो, भुटान त उसको आफै सन्दर्भ हो होइन। मुख्य कुरा चीन र नेपाल अहिले भएको छ। नेपालसँगको ठुलो समस्या होइन, भारतले चाह्यो भनेदेखि एक दिनमा मिल्न सक्छ। मनस्थिति अलिकति उनीहरूको परिवर्तन हुनु पर्यो। हुनुहुन्थ्यो भोइस अफ रेडियोसँग कुराकानी गर्दै पूर्व राजदूत प्राध्यापक लोकराज बराल। श्रोता, कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि सरकारले क्वारेन्टिनको व्यवस्था गरेको छ, जहाँ कोरोना भाइरसको संक्रमणको शंका लागेका व्यक्तिलाई निश्चित समयसम्म राखेर कोरोना परीक्षण गरिन्छ। तर पछिल्लो समय क्वारेन्टिनहरू असुरक्षित हुँदै जान थालेको गुनासो बढ्न थालेको छ। विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसारका क्वारेन्टिन नभएको गुनासो आइरहेका बेला कतिपय क्वारेन्टिनमा बस्ने महिलाहरू असुरक्षित हुन थालेको समेत गुनासो सिर्जना भएको छ। साथी यमुना राणाको रिपोर्ट अफ द डे। कोरोना भाइरस रोकथाम गर्न भन्दै तयार गरी प्रयोगमा ल्याइएका क्वारेन्टिन असुरक्षित बन्दै गइरहेको छ। कोरोना महामारी संक्रमण नेपालमा शुरू भएसँगै समुदायमा संक्रमण फैलन नदिन अन्यत्रबाट आएका तथा संक्रमणको आशंकित व्यक्तिहरूलाई राख्न बनाइएको क्वारेन्टिन व्यवस्थित नहुँदा विभिन्न समस्या देखिनुको साथै आपराधिक तथा हिंसात्मक घटना समेत हुने गरेका छन्। क्वारेन्टिनमा भएका घटनाबारे प्रहरी नायब महानिरीक्षक तथा प्रहरी प्रवक्ता निरज बहादुर शाहीले क्वारेन्टिन नयाँ प्र्याक्टिस भएको र एकै ठाउँमा धेरै मान्छे हुँदा 1-2वटा बाहेक सामान्य घटना मात्रै भएको भन्नुभयो। घटना घटेकोलाई अब प्रहरीले अनुसन्धान लिएर छ होइन, मुद्दा पनि चलाएको छ। त्यो तपाईँ हामीले थाहा पाएको कुरा अनुसार कि हामीले घटना भयो भने त्यसलाई कारवाही चाहिँ गरेको छ। धेरै छैन, त्यही अस्तिको एउटा रेप केसको हो, त्यो मुद्दा चलाएको छ। अब अलिकति असन्तुष्ट भएर बाहिर उनीहरूले पक्रेको 2-3 ठाउँमा भएको छ। त्यो चाहिँ अहिलेको त्यो बेला पनि त्यसलाई चाहिँ सम्झै बुझाइ कन्ट्रोल ल्याएको छ। अहिले त्यस्तो अरू घटना चाहिँ भएको छ। अहिले यो अब अब हेर्नुहोस्, क्वारेन्टाइनमा मान्छेहरू पनि अब यो पहिला नयाँ व्यवस्था छ, मान्छेहरू भर्खरै व्यवस्थापन भइरहेको छ होइन। त्यसले गर्दाखेरि यो प्र्याक्टिस पनि त नयाँ हो नि होइन। त्यो कारणले अब जहाँ मान्छे जम्मा भएपछि केही न केही त घटना घट्ने सम्भावना रहन्छ। मत मिलेन भने केही न केही त विवाद हुन्छ नि। त्यहाँदेखि यो नयाँ चिज भएको हुनाले नयाँ चिजको यो अब अहिले क्वारेन्टाइनले गर्दाखेरि अवस्था चाहिँ नयाँ छिर्न चाहिँ भएको। विदेशबाट एकैपटक ठूलो संख्यामा मानिसहरू आएको र त्यसमाथि केन्द्र र प्रदेश सरकारको कुनै पनि सहयोग नहुँदा क्वारेन्टिन व्यवस्थापनमा समस्या हुँदा यस्तो घटनाहरू बढेको हो भन्नुहुन्छ नेपाल नगरपालिका संघीय उपाध्यक्ष कविता ढुङ्गाना। विदेशबाट चाहिँ एकैपटक चाहिँ ठुलो संख्यामा मानिसहरू आउनुभयो। त्यो सबै मानिसलाई चाहिँ अब तोकेको मापदण्ड अनुसार क्वारेन्टाइन बनाएर राख्न चाहिँ अब स्थानीय सरकारलाई समस्या भयो। यसमा चाहिँ केन्द्र सरकारले प्रदेश सरकारले कतैबाट पनि केही खालको सहयोग आजका मितिसम्म भएको छैन। त्यो भएपछि स्थानीय सरकारलाई चाहिँ आर्थिक रूपमा र सबै हिसाबमा चाहिँ ठुलो लोड पर्न गयो। त्यसकारण गर्दा मापदण्ड भने अनुसारको चाहिँ पुर्याएर चाहिँ क्वारेन्टाइन बनाउन सकेन। तर त्यो क्वारेन्टाइन बनाइसकेपछि पनि त्यहाँ मान्छे धेरै राखेका छन्। अब त्यसको सुरक्षाका लागि पनि स्थानीय तहले चाहिँ पटक पटक जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ पत्राचार गर्ने भन्ने गर्दाखेरि पनि त्यहाँबाट पनि सुरक्षा कर्मीहरू पठाउन नसक्दा, त्यहाँबाट ठुलो खालको सहयोग हुन नसक्दाखेरि यो घटना भएको छ। क्वारेन्टाइनमा नराखिकन सिधै घर पठाउन पनि स्थानीय सरकारले सक्दैन थियो, समाजमा चाहिँ कोरोना फैलिन सक्थ्यो। त्यसकारणले गर्दा सकेसम्मको चाहिँ क्षमताले भ्याएसम्म चाहिँ क्वारेन्टाइन बनाएर सेवा दिन खोजा हो। तर त्यो मापदण्ड पुर्याउन नसक्दाखेरि केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय प्रशासन र अनि त्यसपछि त्यहाँ समुदायको पनि ठुलो सहयोग नहुँदाखेरि चाहिँ त्यो खालको चाहिँ समस्या देखा परेको हो। साथै उहाँले क्वारेन्टिन व्यवस्थापनमा सुरक्षा निकाय तथा स्थानीयहरूले पनि पर्याप्त सहयोग नगरेको गुनासो गर्नुभयो। सरकारले धेरै काम गरेको जस्तो प्रचार प्रसार गरिए पनि वास्तविकता ज्यादै फितलो काम भएको र सरकारकै व्यवस्थाका कारण क्वारेन्टिनमा यस्ता अपराध घट्नुको साथै क्वारेन्टिन असुरक्षित भएको भन्नुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। निगरानी भएन, यो ठाउँमा चाहिँ राम्रो सिक्युरिटी भएन। त्यहाँ त गाई गोठ जस्तो घरहरू छन्, त्यस्तोमा मान्छे राखेका छन्, व्यवस्था पनि तिनलाई छैन, खाने पनि व्यवस्था छैन, टोयलेटको व्यवस्था छैन, सुत्ने व्यवस्था छैन, बर बिछनाहरू छैन। त्यस्तो अवस्थामा मान्छेहरू चाहिँ भागी घर त गएका छन्, दिनभरि यहाँ बस्ने, रातभरि घर जाँदा भइरहेको थियो। यसको लागि हामीले भनेको थियौँ सिक्युरिटी गर बाबु, राम्रोसँग यो क्वारेन्टिन भने क्वारेन्टिन नै हुनुपर्छ, त्यो खालि देखावटी हुनु हुँदैन भनेको थियौँ। हामीले भनेको छु क्वारेन्टिनमा राम्रो त्यहाँ निगरानी गरिदिएको भए त यस्तो बलात्कारहरू घटना हुँदै हुँदैन थियो। यसको मतलब के भने यहाँ कमजोरी देखियो। क्वारेन्टिनमा राखिदिएको छ मान्छेलाई, अनि चाहिँ भुलिदिएको छ, उसले बाहिर ताजा ल्याइदियो, सिद्धियो, त्यहाँबाट सरकारको काम चाहिँ सिद्धियो। उसलाई खाना पनि हेर्न पर्दैन, व्यवस्था पनि गर्न पर्दैन, अनि त्यहाँ बलात्कार
बलात्कार भएको छ कि छैन त्यो पनि हेर्न परेन। सरकारको कमजोरी हो यो कुरा। त्यसैले हुन नहुने हो, यो भएको छ। किन भएको छ भन्दाखेरि निगरानी भएन। सरकारको कमजोरी जताततै हेर्दाखेरि मिडियामा खुब सरकारले काम गरेको देखिन्छ। कुरा चाहिँ नि एक्चुअली ज्यादै फितलो, ज्यादै चाहिँ लापरवाही काम भइरहेको छ। क्वारेन्टिन संक्रमणको उच्च जोखिमसँगै द्वन्द्व स्थलको रूपमा परिणत हुन थालेको छ। परीक्षण नगरी संक्रमित र स्वस्थ व्यक्तिलाई संयुक्त रूपमा राखिँदा देशभरका क्वारेन्टिन अहिले संक्रमणको उच्च जोखिममा रहेका हुन्। न्यूनतम मापदण्ड पूरा नगरी प्लास्टिक टनेल, गाई भैँसी बाँध्ने गोठ र विद्यालयका कोठालाई क्वारेन्टिनको रूपमा प्रयोग गरिएको छ। त्यस्ता ठाउँमा पनि मानिसहरूलाई कोचाकोच गरी राखिनुको साथै खानपान, सरसफाई र सुत्नको राम्रो व्यवस्था नभएको समाचारहरू आइरहेका छन्। एकातिर घर पनि जान नदिने र अर्कोतिर क्वारेन्टिनको अवस्था त्यस्तो हुँदा आक्रोशित उनीहरूले जनप्रतिनिधि, कर्मचारी तथा स्वास्थ्य कर्मीमाथि नै रिस पोख्न थालेका छन्। कर्णालीमा कोरोनाको हटस्पट मानिएको दैलेखको नारायण नगरपालिकामा प्रहरी र क्वारेन्टिनमा बसेका बीच गत शनिबार झडप भयो भने भैरवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत र एकजना ओडा अध्यक्ष कुटिए। यता रौतहटको राजपुर नगरपालिकामा पीसीआर रिपोर्ट नेगेटिभ आए पनि घर नपठाएको भन्दै स्वास्थ्य कर्मी कुटिए। त्यस्तै बाँके, गुल्मी र उदयपुरमा क्वारेन्टिनमै 3 जनाले आत्महत्या गरेका छन् भने गत शनिबार राति कैलालीमा क्वारेन्टिनमै खटिएका स्वयंसेवीबाट एक महिला सामूहिक बलात्कारमा परिन्। यिनीहरू त प्रतिनिधि घटना मात्रै हुन्। देशभरमा क्वारेन्टिनको व्यवस्थापन राम्रो हुन नसक्दा क्वारेन्टिनमै अपराध हिंसात्मक घटना त बढेको छ नै, समयमै क्वारेन्टिन व्यवस्थित नगरे तीव्र गतिमा फैलिरहेको कोरोना भाइरसले महामारीको रूप लिने निश्चित प्राय छ। भोइस अफ रेडियोका लागि यमुना राणा, काठमाडौँ। श्रोता, सरकारले कोरोना भाइरसको संक्रमणको स्थिति हेरेर 4 जिल्लालाई हट स्पट जिल्लाको रूपमा सूचीकृत गरेको छ। सर्लाही, रौतहट, कपिलवस्तु र दैलेख सहितका जिल्ला अहिले हट स्पटका रूपमा रहेको सरकारले जनाएको छ। ती जिल्लाहरूमा कोरोना भाइरसको संक्रमण र रोकथामका निम्ति भइरहेका प्रयासहरू चाहिँ कस्तो छ त? साथी मीना साउदको रिपोर्ट। कोरोनाको उच्च जोखिम रहेको भन्दै सरकारले 4 जिल्लालाई रेड जोनमा राखेको छ। हटस्पट जिल्लाको सूचीमा सर्लाही, रौतहट, कपिलवस्तु र दैलेख रहेका छन्। मुलुकमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि तयार गरी प्रयोगमा ल्याइएका क्वारेन्टाइन स्थलहरू कोरोना रोक्ने नभएर उल्टै संक्रमण हुने थलो बन्दै गएको जनगुनासो आइरहेको छ। परीक्षण नै नगरी संक्रमित र स्वस्थ व्यक्तिलाई एकै ठाउँमा थुपारेर राखिँदा देशभरका क्वारेन्टाइन स्थलहरू जोखिमयुक्त बन्न थालेका छन्। व्यवस्थापन फितलो हुन थालेपछि क्वारेन्टिनबाट भाग्ने, जनप्रतिनिधि र स्वास्थ्य कर्मीहरूमाथि नै हातपात गर्ने, क्वारेन्टिनमै महिला बलात्कृत हुने जस्ता जघन्य अपराधका घटनाहरू वृद्धि भइरहेका छन्। क्वारेन्टिनमा बस्दा एकै कोठामा 16-17 जना राख्ने गरेको र बिहान बेलुकी 2 समय मात्रै खाना दिने गरेको सुनाउनुहुन्छ दैलेखको दुल्लु नगरपालिका 7 मा रहेको दुल्लु हाई स्कुलको क्वारेन्टिनबाट फर्किएर होम क्वारेन्टाइन बसिरहनु भएका नवीन थापा। खाना चाहिँ 2 टाइम हुन्थ्यो, अब एउटा बिहान एउटा बेलुका हुन्थ्यो। अब दिनमा नास्ता चाहिँ मिल्थेन। सुत्ने भनेको एउटै कोठामा यो 16-17 जना बस। कोरोनाको उच्च जोखिम रहेको भन्दै सरकारले दैलेख जिल्लालाई रेड जोनमा राखेको छ। केही समय पहिले दैलेखको भैरवी गाउँपालिकामा आरडीटी पोजिटिभ आएका व्यक्तिलाई गाई भैँसीको गोठमा राखिएको जनगुनासो आएको थियो। तर आफ्ना नागरिकलाई गाई भैँसीको गोठमा राख्ने आफ्नो कुनै उद्देश्य नरहेको, बरु बदनियतपूर्ण मानसिकता भएकाहरूको कारणले मात्रै यस्तो भएको भैरवी गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर बुढाले बताउनुभयो। गोठमा सुताउने उद्देश्य भए उहाँहरूले सुतेको फोटा खिच्नुहुने थियो अनि खाना खान दिने गोठभित्र हाम्रो उद्देश्य भए खाना खाँदै गरेको फोटा पनि खिचिहाल्नुहुन्थ्यो। त्यो बदनाम गराउनको लागि उहाँहरूले त्यो गर्नुभयो। भैरवी गाउँपालिकाको कुनै पनि त्यसरी आफ्ना नागरिकहरूलाई गोठमा लिएर राख्ने सुन्ने त्यस्तो उद्देश्य छँदा पनि छैन, हुँदा पनि होइन। देशका विभिन्न क्वारेन्टिन व्यवस्थापनको बारेमा जनगुनासो आइरहेका बेला सर्लाहीको हरिवन नगरपालिकाका प्रमुख गणेश प्रसाद प्रसाई भने यस्तो भन्नुहुन्छ। हाम्रो क्वारेन्टाइन एकदम व्यवस्थित छ। अब धेरै जनसङ्ख्या भारतसँग जोडिएको र बढीभन्दा बढी मान्छे भारतमा बसेका, अब धेरै ठुलो संख्यामा आएका ठाउँमा कहीँ समस्या पनि हुन सक्छन्। तर हाम्रो क्वारेन्टाइनमा चाहिँ हामीले वाइफाई सुविधा सहित 4 चोटि खानेकुराहरू पनि दिएर बिहान चिया बिस्कुट, दिउँसो खाना, दिउँसो खाजा, त्यसपछि बेलुका खाना दिने, घरकै अनुभूति गरोस्। अब हाम्रै परिवारका सदस्य हुन्, बाहिर बसेर आउनु भएको छ। क्वारेन्टाइनमा बस्दाखेरि मैले यो पीडा बोध गरेँ भन्ने नहुने गरी मलाई चाहिँ
घरभन्दा संरक्षित यहाँ छ, जुन दिनसम्म सुरक्षित हुन्न त्यो दिनसम्म म घर जानुहुन्न भन्ने मानसिकता विकास गर्ने गरी हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। यति बेला देशका धेरै क्वारेन्टाइन व्यवस्थापनमा प्रश्न उठिरहेको छ। कोरोनाको जोखिम नियन्त्रणमा आओस् भन्नका लागि निर्माण गरिएका क्वारेन्टाइन स्थलहरू कोरोनाको जोखिम भन्दा पनि न्यूनीकरणतर्फ केन्द्रित हुन जरुरी छ। भोइस अफ रेडियोका लागि मीना साउद, काठमाडौँ। श्रोता, कार्यक्रम भोइस अफ रेडियो काठमाडौँ उपत्यका लगायत देशैभरिका 279 वटा एफएम रेडियोबाट एकैसाथ प्रसारण भइरहेको छ। आजको कार्यक्रमको अन्त्यमा सरकारले धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले धानको मूल्य तोकेको हो। आर्थिक वर्ष 2077-78 को लागि मोटा धान प्रति क्विन्टल 2735 र मध्यम 2885 रुपियाँ मूल्य तोकिएको हो। संरक्षित कृषि सुनिश्चित बचत भन्ने नीति अन्तर्गत मन्त्रालयका प्राविधिकले निकालेको धान उत्पादनको लागतमा किसानले घरबाट बजारसम्म ढुवानी गर्न लाग्ने खर्च 10% र बाँकी 20% मुनाफा सुनिश्चित गरेर मूल्य सिफारिश गरिएको कृषि मन्त्री घनश्याम भुसालले जानकारी दिनुभयो। कृषि मन्त्रालयको सिफारिशमा उद्योग मन्त्रालयले गत बिहीबार धानको प्रस्तावित समर्थन मूल्य मन्त्री परिषदमा पेश गरेको थियो। चैते धान भित्र्याउने तथा बर्खे धान रोप्ने बेलामा नेपालमा पहिलो पटक धानको मूल्य निर्धारण भएको मन्त्रालयले जनाएको छ। चालू आर्थिक वर्षका लागि भने सरकारले मोटा धान प्रति क्विन्टल 2531 रुपियाँ 22 पैसा र मध्यम धानको मूल्य प्रति क्विन्टल 2673 रुपियाँ 16 पैसा तोकेको थियो। हौस् त आजको कार्यक्रम यति नै। भोलि हामी थप विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथीहरू प्रतीक नेउपाने, यमुना राणा, मीना साउद, रमेश भण्डारी, सुरेश भण्डारी र विश्वराज विष्टसँगै म विमल थापालाई पनि बिदा दिनुहोस्। तपाईँ सचेत रहनुहोस्, स्वस्थ रहनुहोस् र सुरक्षित रहनुहोस्। नमस्कार।